Big Ben, die, die, Big Ben, Big Ben, Big Ben, Big Ben, Big Ben. चिल्लिखा नॉन जा अजय लो स्वादी लो हेल्दी राम रो ये इंगो वाला की हो जा ये लोग कौन यार हाथ बना लो स्ला धन्यवाद ये एकदम चौसे बने चाहिए हाजिर हो। सो गाइस दिस भिडियो इज स्पोन्सर्ड बाई 1xBet। गाइस इन केस तपाईहरु 1xBet एलेसमा इन्स्टल गर्नुभएछ इन्स्टल गर्नु होला, लिंक तल हुन्छ डाउनलोड लिंक गाइस। अनि गाइस इन्स्टल गर्दाखेरि प्रोमो कोड चाहिँ मेरो युज गर्नु होला जो कि म तल हालिदिन्छु। गाइस 1xBet एउटा यस्तो एप छ जहाँबाट तपाईहरु गाइस गेम खेलेर पैसा कमाउन सक्नुहुन्छ। यस गाइस तपाईहरु फुटबल या त क्रिकेट खेल्नुहुन्छ त तपाईलाई थाहा हुन्छ कि कुन टिम जितिराछ भने गाइस तपाईहरु त्यही जितिराको टिम माथि पैसा लाउन सक्नुहुन्छ। इन केस तपाईले मेरो प्रोमो कोड युज गर्नुभयो भने बोनस पनि पाउनुहुन्छ। सो केको देरी छ गाइस, छिटो जाऊ इन्स्टल गरेर मेरो प्रोमो कोड युज गर्नुपर्छ केटाहरु। सो हेलो गाइस, दिस इज होस्ट एन्डोस एसिन गेमिंग एन्ड टेक एन्ड स्वागत छ गाइस एउटा नयाँ नौलो भिडियोमा। अहिले गएर गाइस तिमी युट्युब खोल, फ्री फायर कुनै पनि युट्युबरको भिडियो खोल गाइस। एउटा दुईटा यस्तो युट्युबर छ जसले पुरै पुरै एउटा सिरिज बनाएको छ गेम ब्यान माथि। सुरुमा लाग्छ गेम ब्यान फेक, त्यसपछि लाग्छ गेम ब्यान रियल, त्यसपछि लाग्छ गेम ब्यान अफिसियल, त्यसपछि लाग्छ गरिन अफिसियल गेम ब्यान, त्यसपछि के भन्छ गेम ब्यान कन्टोटोटर क्वेसन मार्क। मतलब भाई एक दिन में दसवटा दुई दिन को भित्र में दस पंद्रहवटा भिडियो तो सेम टपिक में कसरी बना सकता। मत टाइटल ये धीरे सोचना सक जी इन कंटेन्ट सोचना सकता तो दस दस मिनट को लाइक सीख् पर्च मैं केटा के कहीं तो, तर है गाइज अभियसली कई फ्रेश न्यूज तिमी देखा आगे। सो अभी सबजा दोधार मैं सोच दाई गेम बिहान हो या होते हैं मैंने गाइज अहिले भन्न सक्दिन भाई गेम ब्यान हुन्छ कि हुँदैन, बट स्टिल म केही डाटाहरु लिएर आउँछु जसले गर्दा तिमीहरुलाई थाहा हुन्छ कि भाई गेम ब्यान हुन्छ या हुँदैन। यो छ गाइज वेलकम टू द गेम ब्यान अनब्यान वाद विवाद प्रतियोगिता अफ एसियन गेमिंग एन्ड टेक। ओके शुरू किया जाए। सो गाइज गेम ब्यान पहिला सबैलाई थाहा थियो गाइज गेम ब्यान मैले पनि ग्लिच हो भने सोचिरहेथे, बट यस अफिसियली गेम ब्यान भएको छ। अब गेम ब्यान किन भएको छ, गेम ब्यान किन लाग्छ मलाई भएको छ त्यसको लागि म केही पोइन्ट राख्छु, त्यसपछि गेम ब्यान किन छैन भन्छु त्यसको लागि पोइन्ट राख्छु म। गेम ब्यानको पहिलो पोइन्ट केटाहरु शेयर मार्केट क्र्यास, एसिएल लिमिटेडको पुरै कुरै शेयर मार्केट क्र्यास भएछ, शेयर मार्केट यति क्र्यास हुँदैन केटाहरु माइनसमा गइरहेछ सबैको रिजन गाइज। इभन त मैले जो साथी छ शेयर मार्केटमा उनीहरूलाई पनि सोधेको भाइ किन यो डाउन भइरहेछ, उनी सबैको एउटा मात्र रिजन छ। इभन त अफिसियल वेबसाइट्सहरू जो फाइनेन्सको ठुल्ठुलो बिगी बिगी वेबसाइट्सहरू छ नि गाइज उनीहरूले पनि गाइज यही भन्दैछ कि भाइ इन्डियाले गेम ब्यान गरेको छ फ्री फायर, अनि त्यही भएर केटाहरु एसिएको मार्केट क्र्यास भएछ। किन फ्री फायर गर्दा मार्केट क्र्यास भयो एसिए लिमिटेड जस्तो ठूलो कंपनी को, बिकज गाइज अरु ठाउँमा घाटा लागे पनि फ्री फायर इज द ओन्ली कंपनी जसले गर्दा गरिनालाई फाइदा भइराको थियो। गरिना गेमिंग सेक्टरले गाइज एसिए लिमिटेडलाई धेरै प्रॉफिट पुगाइरहेको थियो, रेभेन्यू धेरै हाई पुगिरहेको थियो गाइज। बट अब मेन जो मेन मार्केट छ गरिनाको जो कि छ इन्डिया, त्यसमै ब्यान भएको कारणले गाइज सबै इन्भेस्टरलाई अलिकति इन्भेस्टर भन्दै सबै जो शेयर किनेको मान्छेहरू थियो उनीहरू डरायो कि भाई गेम त ब्यान भयो, शेयर मार्केट त झर्छ, सो झर्नु नै छ भने हामी किन न किन हाई प्राइसमा बेच्दिउँ। अनि बेच्यो कारणले गाइज शेयर मार्केट पुरै पुरै क्र्यास भयो। यस गाइज शेयर मार्केट रिजन गेम ब्यान। अनि गाइज मलाई लाग्छ कि पैसा झुटो बोल्दैन, सो यो त सबभन्दा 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 अफिसियल कन्फर्मेसन हो गेम किन ब्यान भइसकेको छ गाइज, किनभने शेयर मार्केट पुरै पुरै क्र्यास छ। अब कुरा गरौँ गाइज अर्को रिजन गेम किन ब्यान छ, तिमीलाई थाहा छ गाइज नेपालको इन्डियाको सबभन्दा न्यूज च्यानलहरू गाइज न्यूज च्यानलहरूमा पुरै पुरै कभर भइसकेको छ, हरेक ठाउँमा कभर भइसकेको छ केटाहरू, आज तक जस्ता न्यूज च्यानलमा केटाहरू कभर भएको छ कि भाइ गेम ब्यान छ भनेर। अनि लेट मी टेल यू केटाहरू, कुनै पनि डेमोक्रेसीको चारवटा पिलर हुन्छ, मलाई चारवटै पिलरको नाम याद छैन नसोध है, मतलब याद छ गुगल गर्नुपर्छ बट म गुगल गर्दिनँ। एउटा अभियसली गाइज हाम्रो जे के रे एउटा हुन्छ के रे मीडिया हुन्छ, अनि एउटा अभियसली सरकार जसले चलाइरहेको हुन्छ गाइज। सो अभियसली गाइज यो दुईटै पिलरको एकदम धेरै डिरेक्ट कनेक्सन हुन्छ। इन केस मीडिया सरकारमा जे पनि भइरहेछ नि गाइज मीडियालाई डिरेक्ट थाहा हुन्छ, अनि मीडिया मिनिस्ट्रीहरूसँग कन्ट्याक्ट हुन्छ। सो मिनिस्ट्रीमा केही सानो इन्सिडेन्ट भयो भने पनि गाइज थाहा हुन्छ। सो सपोज यस्तो सोच्छ के गभर्मेन्ट भनेको टोटल गेमिङ हो, अनि यो मिडिया भनेको फ्री फायरको युट्युब च्यानल हो, सो कुन कलरको गु हक छ, चाहे कुन कलर आज कति बजी उठे छ सब थाहा हुन्छ, सब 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 थाहा हुन्छ केटाहरू। यो फ्री फायर न्यूज च्यानल हो त्यस्तै केटाहरू, मीडिया सरी गभर्मेन्ट अनि मीडिया, सो आज तकले सब थाहा हुन्छ। अनि आज तकले भनेछ भने झुट त हुँदैन गाइज, यस्तो कुरामा त किन झुट बोल्नु पर्थ्यो, त्यो पनि प्राइम टाइममा ब्रेकिङ न्युजमा चलाएछ र गरिना फ्री फायर त माथि हालेछ केटाहरू। ओके यो अर्को रिजन थियो। थर्ड रिजन केटाहरू अचानक प्ले स्टोरबाट फ्री फायर गायब हुनु, अर्को रिजन एप स्टोरबाट फ्री फायर र फ्री फायर म्याक्स दुइटै गायब हुनु। किन गायब हुन्छ गेम, किन गायब हुन्छ, मतलब गायब किन हुन्छ, यतिकै गाइज बिना रिजन त गायब हुँदैन। एप स्टोरले कुनै पनि गेम हटाउँछ नि प्ले स्टोरले, अनि डेभलपर जसले गेमको जो मेन मान्छे हुन्छ नि डेभलपर उनीहरूलाई मेसेज पठाइदिन्छ कि भाइ तेरो गेम यो कारण ब्यान भएको। सबसे गाइज त्यो मेसेज गरिनाले पनि पठाएको छ होला कि भाइ तेरो गेम यो कारण हटाएको, बट त्यो गरिनाले हामीलाई देखाउँदैन। किन तिमीलाई थाहा छ दुईटा मात्र रिजन होला, एउटा रिजन होला गभर्मेन्ट ब्यान्ड योर गेम, अर्को रिजन होला
यु क्लोन्ड पब्जी. सो यो दुइटै रिजन गाइज गरिनलाई भन्ने सुहाउँदैन गाइज, बिकज यो भन्यो इनकेस गरिनले अफिसियली अनाउन्स गरे कि हो हाम्रो गेम ब्यान भएको भने झन् सेयर मार्केटको हालत के होला. तिमीहरू पनि हामी पनि किन्न सक्छौँ गाइज, ओके नकिन्ने अहिले ओके. सो त्यही भएर गाइज मेन कुरा अफिसियली एनाउन्स नगरेको कारण बिकज पैसामा एकदम कम्पनीले प्रेसर गरेछ गाइज कि भाइ एनाउन्स गर्न पर्दैन अहिलेको लागि जबसम्म पुरैको पुरै अब कन्फर्म हुँदैन भनेर. सो एउटा यो सबै रिजन, अरू रिजनहरू अस् गाइज धेरै ठुल्ठुलो युट्युबरहरूले गाइज कभर गरेको थियो न्युजलाई ब्यान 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 भन्दै. अनि अफिसली गाइज गरिनाको चुप्पी सबभन्दा मेन रिजन गाइज, वाइ गरिना इज साइलेन्ट टु नाइट. यस केटाहरू, वाइ गरिना इज साइलेन्ट फ्रम फोर डेज. चार दिनदेखि गरिना केही पोस्ट गरेको छैन, अहिलेसम्म भ्यालेन्टाइन डेमा मा बिजी छ, के गर्छ भ्यालेन्टाइन डेको पोस्ट गरेको छ, त्यसपछि साला डेटिङ गयो, कस्तो गुफामा छिरेछ गरिनाको एडमिन कि साला अहिलेसम्म निस्किन पाएको छैन, कोसँग छिरेको छ मलाई त्यो पनि चाहियो एन्सर. सो यस गरिना किन चुपचाप छ केटाहरू, अहिले मैले त्यही बुझ्न सकिनँ. सो यो सबै रिजन छ गाइज जसले लाग्छ मलाई कि गेम हो गभर्मेन्टले ब्यान गरेको. तिमीलाई थाहा छ गाइज गभर्मेन्टले त ब्यान गरिदिएकै नै हो, यो ढुक्क बस्छ गभर्मेन्टले ब्यान गरेकै हो. अब अनब्यान किन छ जस्तो लाग्छ मलाई, होइन किन गेम अनब्यान ब्यान छैन गभर्मेन्टद्वारा. अब अर्को पोइन्ट है, फिल इन द ब्ल्याङ्क्स, यता पुरै भरिदिएँ मैले यता लाइन अनि यता वाइ अनब्यान. पोइन्ट नम्बर वान, अफिसियल स्टेटमेन्ट गभर्मेन्टबाट केही पनि आएन. मैले हरेक मिनिस्ट्रीको अफिसको भाइ प्रेस रिलिजहरू चेक गरेँ, पब्जी ब्यान हुँदाखेरि पुरै प्रेस रिलिज गरेको थियो, गरिना फ्री फायर ब्यान हुँदाखेरि प्रेस रिलिज गरेन. इनकेस ब्यान गरेको छ र प्रेस रिलिज गरेको छैन भने गभर्मेन्टलाई माथि त म केस हाल्छु भाइ. गरिनाले के सानो गेम सम्झेछौ, पब्जीलाई यदि प्रेस कन्फरेन्स गरेको छ भने हामीलाई ठुलो प्रेस कन्फरेन्स गरेर ब्यान गर्नु पर्यो. यतिकै मुला बिना फेयरवेल गरी ब्यान गर्छ. ओके अर्को रिजन केटाहरू, गेम अहिलेसम्म इन्डियामा चलिरहेको छ, मतलब कसरी चलिरहेको छ. इनकेस गेम ब्यान छ भने भाइ के भइरहेको छ, कहिलेसम्म ब्यान हुन्छ, दुई सालपछि, तिन सालपछि, चार सालपछि, दस सालपछि, कि मेरो छोराछोरीको बेलामा ब्यान गर्छ. मतलब ब्यान छ भने ब्यान गरेर गेम बन्द गरेर सर्भर डाउन गरेर भए हामीलाई सर्भर चेन्ज गर, बट होइन गेम अहिलेसम्म चलिरहेको छ गाइज. अलिअलि ग्लिच चाहिँ आइरहेछ कहीँ न कहीँ गाइज, तिमीहरूले क्यु सियु सर्भर डाउन के सुनिरहेको छ, बट सर्भर अहिलेसम्म चलिरहेको छ, गेम त ब्यान हुनु ब्यान भइसक्नु पर्ने. अर्को रिजन केटाहरू, अर्को रिजन के छ लोकेश गेमरले, यस कार लोकेश गेमरले भनिसक्यो. ओके यो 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 कस्तो भन्दैछु, मेरो रिजन गाइज लोकेश गेमरले भनेछ गाइज अनब्यान हुँदैछ. सो यस यो मेरो अर्को रिजन गाइज. अब अरू रिजनहरू मैले भेटिनँ केटाहरू, वाइ मे मे मे. ओके सो गेम अनब्यानको रिजन. अब कुरा गरौँ केटाहरू, कुरा कहाँसम्म पुग्यो. सो इनकेस तिमीलाई थाहा छ, अब यो फिल इन द ब्ल्याङ्क्सहरू सक्यो गाइज, अब मेन पोइन्टमा. सो गाइज तिमीलाई थाहा छैन होला, बट गरिनाको लागि म गरिना को गभर्मेन्टसँग अहिले कुरा चल्दैछ, जुन हिसाबले न्युज आएको छ र गभर्मेन्टसँग कुरा चल्दैछ र गभर्मेन्टले गरिनाले भनेको छ आऊ हाम्रो गेम चेक गर, हामी कुनै पनि कतै पनि डाटा दिन्नौँ है. लाइक फर एक्जाम्पल गरिनाले गाइज तीन दिन अगाडि केटाहरू ब्लुमबर्ग न्युजसँग प्रेस कन्फरेन्स गरेको छ एसिएको स्पोक्स पर्सनले, अनि त्यसमा भनेको छ ब्यान हुन बित्तिकै यो प्रेस कन्फरेन्स भएको र यो कसैलाई धेरैलाई थाहा छैन केटाहरू, म भन्दैछु गाइज. ब्यान हुन बित्तिकै केटाहरू प्रेस कन्फरेन्स भएको र त्यहाँ भएको छ कि इन्डियाको डिजिटल इकोनोमीमा गाइज हामी एसिए लिमिटेड सँगसँगै हिँड्न चाहन्छौँ र साथसाथै गाइज हामी गरिनाको कुनै पनि डाटा कुनै पनि चाइनिज कम्पनीलाई दिदिनौँ भनेर पुरै पुरै ओपन क्लेम गरेको छ. अनि त्यही भएर गाइज मलाई लाग्छ अहिले चाहिँ एसिए लिमिटेडको जो मेन कम्पनीको जो मेन अनर इन्भेस्टर या जे पनि भन्दा मेन जो लयरहरू छ त्यो अहिले इन्डिया आएको छ गभर्मेन्टसँग कुरा गर्नको लागि. एन्ड कुरा चाहिँ के चलिरहेको छ भने चाहिँ आऊ हाम्रो चेक गर, इनकेस हामीले डाटा दिइरहेछौँ भने तिमीहरू हाम्रो गेम ब्यान गर्न सक्छौ भने टाइपको कन्फिडेन्ट, पुरै कन्फिडेन्टमा. वेट अ मिनट, यो सेम कुरा मैले कहीँ सुनेको छु, कम्पनीको अनर मालिकहरू लयरहरू आएको गभर्मेन्टसँग कुरा गर्छु भनेको गेम अनब्यान होला भनेको. ए पब्जी दुई साल अगाडि पब्जी पनि सेम भइरहेको थियो इन्डियामा, याद छ सर, सबैले याद छ गाइज. पब्जी पनि सेम सिनारी थियो, इभन त पब्जीको गाइज, पब्जी पनि गाइज चाइनिज कम्पनी होइन, पब्जी भनेको साउथ कोरियनले डेभलप गरेको गेम हो गाइज. सो साउथ कोरियाबाट, अनि पब्जीमा गाइज टेन्सेन्ट पब्लिसर थियो, बट स्टिल गाइज टेन्सेन्ट सेकेन्ड हाइएस्ट स्टेक होल्डर थियो मेन कम्पनीमा, जो साउथ कोरियाको कम्पनी छ बुझ्यो नि, मेनमा सेकेन्ड हाइएस्ट स्टेक होल्डर. बट गरिनामा टेन्सेन्ट नम्बर वान स्टेक होल्डर गाइज. टेन्सेन्टको पब्जीमा चाहिँ 11 point कतिको सेयर थियो, यसमा चाहिँ 19% को सेयर छ केटाहरू. सो अब चाहिँ इभन त पब्जीले त योसम्म भनेको थियो गभर्मेन्टलाई कि हो हामीलाई चाहिँदैन टेन्सेन्ट, हामी टेन्सेन्टलाई बाहिर निकालिदिन्छौँ, टेन्सेन्टलाई बाहिर निकालिदिएको थियो इन्डियन भर्जनबाट, र साथसाथै इन्डियन डेभलपर पनि रिलायन्ससँग कि कोसँग कोल्याब गरेर पब्जी रिलिज गर्ने कुरा पनि भयो थियो. तर पनि गाइज कुरा बिग्रियो गाइज, तर पनि मिलेन गाइज पब्जीको कुरा केटाहरू, तर पनि पब्जीलाई लात हान निकालिदियो गेमबाट, अनि त्यसपछि पब्जी फेरि पनि बिजिएमआई भएर आयो. अब कुरा चाहिँ फ्री फायरको, के गभर्मेन्टले मान्छ होला त गाइज, गभर्मेन्टले गाइज इभन त यिनीहरूले गाइज अभियसली टेन्सनलाई त बाहिर निकाल्न मिल्दैन, बिकज 19% सबभन्दा हाइएस्ट स्टेक होल्डर भनेको मतलब बुझ्यो नि, सबभन्दा बढी
पावर भएको मान्छे छ टेन्सेन. सो यस टेन्सेनलाई त बाहिर निकाल्न मिल्दैन. अब कुरा चाहिँ डाटा दिन्छ कि दिँदैन. सो आई डोन्ट थिङ्क गाइज गभर्मेन्टलाई त्यसले कुराले मतलब हुन्छ होला. मलाई लाग्छ गाइज अब यो सबै केटाहरू लास्टमा कुरा अपना काम बन्ता भाडमै जाए बिहान जनता यस केटाहरू. सो यो माया अड्किन्छ होला. मेबी केटाहरू देयर विल बी समथिङ गुड न्युज बिकज मलाई लाग्छ गाइज सायद चाहिँ फ्री फायरले अनब्यान पनि गर्न सक्छ होला बिकज पब्जीको क्रेज धेरै बढी थियो इन इन्डिया एज कम्पेयर टु द फ्री फायर. बट यस इभन दो गभर्मेन्ट र फ्री फायरको कुरा मिल्यो भने साँच्चै फ्री फायर अनब्यान हुन पनि सक्छ बिकज कुरा चलिरहेको छ भने अभियसली या त ब्यान हुन्छ या त अनब्यान हुन्छ. अभियसली दुइटामा एउटा हुन्छ. त्यही भएर गाइज गेम अहिलेसम्म चलिरहेको छ बिकज गभर्मेन्टले पनि अहिलेसम्म फुल्ली कन्फर्म डिसाइड गरेको छ. गभर्मेन्टको मनमा पनि केही त केही होला कि भाइ ब्यान गरौँ नगरौँ होइन. अहिलेसम्म त किन बसेर थोड्न गभर्मेन्टले ब्यान गरेपछि आउन दु सिङ्गापुरबाट नि हामी कुरा गर्छौँ भने अभियसली गाइज गेम चलिरहेछ भने चाहिँ सोचेँ कि कुरा गभर्मेन्टले पनि कुरा गर्नु मन छ अनि कुरा गर्छ होला. अब लेट्स सी गाइज गेम ब्यान हुन्छ अनब्यान हुन्छ. मैले तिमीलाई दुइटै कुरा भनिदिइसकेछु गाइज गेम किन ब्यान हुन्छ र गेम किन अनब्यान हुन्छ इभन अफिसियल स्टेटमेन्टहरू र अहिले चलिरहेको प्रतिक्रियाहरू पनि भनिदिइसके. अर्को कुरा गाइज एउटा गुड न्युज छ एफएफआइसीको लागि. एफएफआइसी गाइज क्यान्सल मेबी हुन सक्दैन होला बिकज एफएफआइसीको न्यू डेटा छ. लिग स्टेज 11 मार्चदेखि देखिरहेको छु बट यस गाइज क्लोज क्वालिफायर छ. त्यसको टिभीडी लेखिरहेको छु. टिभीडीको फुल फर्म कमेन्ट सेक्सनमा लेख म भनिदिन्छु. लेख्यो ओके टु बी डिसाइडेड. कसले गल्ती लेखेको छ कमेन्ट फेरि सच्याएर लेख. ओके गुड. सो यस गाइज टु बी डिसाइडेड पनि डिसाइड अहिले भएको छैन. सो 11 मार्चमा पनि अर्को महिनासम्म लिग स्टेजको डेट छ. सो मोर देन इनफ टाइम छ गाइज. सो इभन दो गाइज यो कुराले यति पनि थाहा पाएँ मैले कि गरिना पनि अहिलेसम्म स्योर छैन कि गेम ब्यान हुन्छ कि अनब्यान हुन्छ. इनकेस गरिना साँच्चीकै स्योर भएको भए टु बी डिसाइडेड चाहिँ लेखिदिन्थ्यो होला. तिमीलाई थाहा छ एउटा फिक्स डेट लेखिदिन्थ्यो होला गरिना ले कि भाइ यति दिन क्लोज क्वालिफायर. सो गरिना पनि अहिले इन्स्योर चाहिँ छ एफएफआइसीले लिएर. बट एटलिस्ट न्यू कुरा केही यसलाई न्यू डेट भन्दैन गाइज. यसलाई पुरानो डेट हटाएर टिभीडी लेखे मात्र हो. सबैले न्यू डेट आयो भन्दैछ होइन. टिभीडी लेखे मात्र पनि अहिलेसम्म डिसाइड नै भएको छ. सो गरिनाले पनि थाहा छैन भाइ कहिले हुन्छ. बट यस भेरी कप अपकमिङ सुन मेबी राम्रो हुनसक्छ. एन्ड अर्को कुरा गाइज जो हाम्रो एफएफआइसीमा टिम्सहरू छ गाइज उनीहरूलाई एडमिनले कन्ट्याक्ट गरेको छ. टिम नेमहरू कन्फर्म गरेको छ र एटलिस्ट गाइज दे आर टकिङ. टिम्सहरू एडमिनहरूसँग कुरा गर्दैछ र एडमिनहरूलाई पनि गाइज खासै थाहा हुँदैन गेमको बारेमा. अब लेट्स गाइज लेट्स होप फर द बेस्ट केटा. इफ यु वान्ट गरिना अन ब्यान नहोस् भने गाइज हेसट्याग ब्यान नहोस् इन द च्याट. इफ यु वान्ट ब्यान होस् भने हेसट्याग ब्यान होस् इन द च्याट. वाट एभर यु वान्ट सपोर्ट केटाहरू लाइक एन्ड सब्सक्राइब गरिदिनु गाइज. केस केटाहरू गेम ब्यान भयो र नेपालमा पनि भयो भने केटाहरू मैले त आफ्नो फ्युचरको बिजनेस पनि सोचिसकेको छु केटाहरू. च्वासी युट्युब चटपटे ल केटाहरू च्वासै सब्सक्राइब हान्देऊ, च्वासै लाइक हान्देऊ, च्वासै सेयर हान्देऊ केटाहरू. अनि यस तिमीहरूलाई गाइज यस्तो न्युज कहीँ पनि कतै पनि पाउँदैन त्यो पनि आफ्नो नेपाली भाषामा. सो मेक स्योर टु सब्सक्राइब 1 मिलियन 300 के पुग्न आँटेछौँ गाइज. पुगाइदेऊ न. Love you I see you guys. Don't miss me too much. Okay, TikTok ma betamla. TikTok follow, Instagram follow. Jai Nepal.